नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। दलहरूबाट समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोग भइरहेको विज्ञको आरोप। पुरुष सरह महिला सहभागिताको विषयको व्यवस्था। सत्तारूढ दलहरूबीच स्वार्थ केन्द्रित खिचातानी बढ्यो। पद र शक्ति नै प्रमुख प्राथमिकतामा राजनैतिक स्थायित्वमा प्रतिकूल प्रभाव। कोरोना विरुद्धको 40 लाख डोज चिनिया खोप साइनोभ्याक्स खेर जाने अवस्थामा पुग्यो। व्यवस्थापनबारे सरकार मौन। भारतमा आगामी आर्थिक वर्ष 2023-24 का लागि 394 खर्ब 49 अर्ब भारूको बजेट। आगामी आर्थिक वर्ष नेपाललाई 7 अर्ब 50 करोड अनुदान। र आइसिसी प्रिमियर कप एक दिवसीय क्रिकेट प्रतियोगिताको आयोजना गर्ने क्यानको निर्णय। प्रतियोगिता अप्रिलमा हुने। प्राइम समाचार अब विस्तारमा। पूर्व कानून मन्त्री माधव पौडेलले प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्न योग्य उमेरलाई घटाएर 18 वा 20 वर्षमा जानुपर्ने प्रस्ताव राख्नु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार समितिको बैठकमा उहाँले प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बन्न पाउने उमेर सीमा घटाउनु पर्ने बताउनु भएको हो। उहाँले प्रतिनिधि सभा सदस्य बन्न पाउने उमेर 25 वर्षबाट घटाएर 18 वा 20 वर्ष राख्न उपयुक्त हुने बताउनुभयो। उहाँले नेपालमा पुरातनवादी परम्परालाई पछ्याएका कारण प्रतिनिधि सभा सदस्य बन्न पाउने उमेर 25 वर्षमै यथावत रहेकाले त्यसलाई सच्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले मतदान गर्न पाउने तर उम्मेद्वार बन्न नपाउने मान्यतालाई हटाएर नयाँ समयअनुसार परिवर्तन हुन सक्नुपर्ने बताउनुभयो। पूर्व मन्त्री पौडेलले प्रतिनिधि सभा सदस्यको निर्वाचन नै ऐनमा तोकेर राख्न आवश्यक रहेको बताउनुभयो। उहाँले विद्युतीय निर्वाचनलाई सुरुवात गर्नुपर्ने र निर्वाचन खर्चलाई कम गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले राजनीतिक दलबाट प्रयोग भइरहेको समानुपातिक निर्वाचन प्रणाली विकृत रूपमा प्रयोग गरिरहेको बताउनुभयो। नेपाल कानून समाजका पूर्व अध्यक्ष तीर्थमान साक्यले राजनीतिक दलले महिलाको सहभागिता पुरुष सरह नै बनाउने कुरालाई बेवास्ता गरेको आरोप लगाउनु भएको छ। आज अन्तर्राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा साक्यले महिला सहभागितालाई हेलचक्राइ गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले राजनीतिक दलले हरेक क्षेत्रमा महिलाको सहभागितालाई घटाउँदै लगिरहेको बताउनुभयो। उहाँले महिलालाई स्थान दिने बेलामा राजनीतिक दलहरू पात्र नै उपयुक्त नभएको जस्ता तर्कहरू गरेर पन्छिने गरेको भन्दै संविधानले व्यवस्था गरेपछि राजनीतिक दलहरूले सो क्षेत्रका लागि उपयुक्त पात्र तयार गरेर भए पनि संविधान अनुसार चल्नुपर्ने बताउनुभयो। सरकारले गर्ने कि निर्वाचन आयोगले गर्ने कि यही समितिले गर्ने, महिलाहरूलाई यही विषयमा ओरिएन्टेसन अभिमुखी कार्यक्रम सिरिजमा जानु पर्यो। पहिले निसेनीमा पनि महिला आएन भन्दाखेरि त्यस्ता अभिमुखी कार्यक्रम चलाएको थियो। विभिन्न एनजिओहरू इन्भल्भ भएर चलाउँदाखेरि एक पटक त महिला बढी आइराखेको, त्यसको अलिकति चार्ज पनि भयो मलाई नै। त्यसरी पनि भएको हुन सक्ने रहेछ। पूर्व अध्यक्ष साक्यले प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्न योग्य समय घटाउने मात्रै नभई बन्न पाउने अधिकतम उमेरको बारेमा पनि छलफल हुन आवश्यक रहेको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्येक राजनीतिक दलहरूले प्रत्यक्षतर्फ अनिवार्य 33% महिला उम्मेद्वार बनाउने पनि बाध्यकारी कानून व्यवस्था गर्न लागि बताउनु भएको छ। आज राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उहाँले निर्वाचन सम्बन्धी नयाँ विधेयक तयार बनाइरहेको जानकारी दिँदै यस्तो व्यवस्था गर्न लागि बताउनुभयो।
आयोगले तयार पारिरहेको विधेयक राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनपछि अघि बढाइने पनि जानकारी गराउनुभयो। थपलियाले निर्वाचन सम्बन्धी विधेयकलाई चैत्र महिनाभित्रमा संसदमा पेश गर्ने गरी आवश्यक तयारी गरिरहेको बताउनुभयो। लगभग क्लियर भएको हुनाले त्यसैलाई नै एजिटी यसमा समावेश गरिएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ 33% महिला उम्मेदवारी दलले दिनै पर्छ भन्ने प्रावधान अहिले राखेको है। यो फेरि यहाँ मलाई अहिले प्रश्न उठ्छ किन 33 किन 50 नगर्ने भन्ने, त्यो त्यहाँ अहिले एकछिनमा प्रवेश गर्छु म। यहाँ राखेको मात्रै मैले भनेको अहिलेको ड्राफ्टमा त्यो राखेको छ। प्रमुख र उपप्रमुख अथवा अध्यक्ष उपाध्यक्ष मध्ये स्थानीय तहको कम्तीमा एकजना महिला अनिवार्य हुनुपर्ने, तर कुनै दलले एकजना मात्रै उम्मेदवारी दिएमा महिला नै हुनुपर्ने अनिवार्य भन्ने व्यवस्था पनि यो ड्राफ्टभित्र छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले प्रमुख र उपप्रमुख अथवा अध्यक्ष र उपाध्यक्ष मध्ये स्थानीय तहको कम्तीमा एकजना महिला अनिवार्य हुनुपर्ने र तर कुनै दलले एकजना मात्रै उम्मेदवारी दिए महिला नै हुनुपर्ने व्यवस्था विधेयकमा राखिएको बताउनुभयो। उहाँले वडा अध्यक्षको उम्मेदवारीमा पनि 1/3 महिला अनिवार्य रूपमा उम्मेदवारी दिनुपर्छ भन्ने व्यवस्था गर्न लागि बताउनुभयो। महान्यायाधीशवक्ता दिनमणि पोखरेलले गत निर्वाचनमा नामावली समावेश गर्ने प्रक्रियामा नै समस्या आउँदा कतिपय नागरिकहरूले भोट हाल्न नपाएको टिप्पणी गर्नुभएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा उहाँले यस्तो निर्वाचन कसलाई सहभागी हुन दिने र नदिने भन्ने बारेमा पनि कतिपय प्राविधिक समस्या आएकाले आगामी दिनमा स्पष्ट बनाएर जान आवश्यक रहेको सुझाव दिनुभयो। उहाँले विदेशमा रहेका नागरिकलाई भोट हाल्ने व्यवस्था गर्ने आदेश सर्वोच्च अदालतले दिइसके पनि कार्यान्वयन नभएको स्मरण गराउनुभयो। हुन दिने नदिने भन्ने कुरामा पनि कतिपय टेक्निकल कुराहरू पनि छन्। जस्तो यहाँ हाम्रो सर्वोच्च अदालतले नै विदेशमा रहेका नागरिकहरूलाई भोट हाल्ने व्यवस्था गर्नु भनेर चाहिँ आदेश गरेको छ। यसै त्योभन्दा हाम्रो 64मा चाहिँ कैदी बन्दी कर्मचारी सेना प्रहरी सबैले चाहिँ समान रूपमा भोट हालेको थियो। पछिल्लो दिनमा फेरि चाहिँ हामी रोक्यो। यसपटक चाहिँ सर्वोच्च अदालतको आदेश पछाडि त्यो कार्यान्वयनमा आयो, तर व्यावहारिक रूपमा चाहिँ सबैले इन्स्योर भएको अनुभूति चाहिँ भएन। अब सिम्बोलिक रूपमा चाहिँ मान्छेले भोट हाले, सैद्धान्तिक हिसाबले एक्सक्लुड गरिएन। महान्यायाधीशवक्ता पोखरेलले समानुपातिक निर्वाचन प्रणालीमा विकृत अभ्यास भइरहेको गुनासो बढिरहेको भन्दै यसलाई समयमा नै समाधान गर्न आवश्यक पहल गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्ने र गृह मन्त्रालय स्वतन्त्र पार्टीलाई नदिने माओवादी केन्द्रको निर्णयले गठबन्धनको भविष्य सङ्कटमा परेको छ। सत्ता सारथी दलहरूबीच देखिएको असन्तुष्टिले गठबन्धनको भविष्य नै अन्यलमा परेको छ। गृह मन्त्रालय नपाए स्वतन्त्र राष्ट्रिय पार्टी बाहिरिने तथा राष्ट्रपति नपाए एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने अडानले प्रधानमन्त्री पनि सङ्कटमा छन्। गठबन्धनका दलहरूमा खटपट सुरु भएसँगै शीर्ष नेताहरूको छलफल बाक्लिएको छ। यद्यपि राष्ट्रपति र गृह मन्त्रालयका सम्बन्धमा सत्ता समीकरणको मत मिल्न सकेको छैन। यसले गठबन्धन सङ्कटमा परेको विश्लेषण हुन थालेको छ। अमृत ढकालको रिपोर्ट। गत पुस 10 गते बालकोटमा 7 दल बीच भएको सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाउनुपर्ने हो, तर रवि लामिछानेको नागरिकता खारेजी भएसँगै गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले लिएका छन्। रवि लामिछानेले पुनः नागरिकता प्राप्ति गरेसँगै लामिछाने नै गृहमन्त्री बन्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अडान छ। तर नागरिकता विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ आइ नसकेको र राहदानी बारे पनि विवाद रहेकाले लामिछानेलाई तत्काल गृहमन्त्री बनाउन नसक्ने प्रधानमन्त्रीको जवाब छ। तर सहमति अनुसार गृह मन्त्रालयको जिम्मेवारी नदिए आफूहरू सरकारबाट बाहिरिने स्वतन्त्र पार्टीले चेतावनी दिएको छ। सरकारमा रहने नरहने भन्ने कुरा दुईटा चिजमा निर्भर रहन्छ। एउटा त कि त पुस 10 मा भएको सहमति कार्यान्वयन हुनु पर्यो र हामीले गृह मन्त्रालय पाउनु पर्यो, अथवा नयाँ केही सहमति हुनु पर्यो ताकि हामी सरकारमा रहने अवस्था सिर्जना हुनु पर्यो। यो दुईटा अवस्था कायम भयो भने हामी सरकारमा रहेर काम गर्ने कुरा रहन्छ। अन्यथा चाहिँ फेरि भोलि पनि काम गर्दै जाँदा अर्को चाहिँ केही पेल्ने या चाहिँ अलिकति हामीलाई कमजोर बनाउने या काम गर्नलाई चाहिँ
वातावरण नमान्ने कुराहरू हुनसक्छ। त्यस्तो अवस्थामा हामी सरकारमा रहिराख्नु उचित हुँदैन। त्यसैले उहाँले संसद नभएको व्यक्तिलाई चाहिँ हामीले यदि सरकारमा ल्यायौँ भने अरू पार्टीमा पनि संसद नभए पनि राजनीतिक के भन्छ पार्टीमा आउने चाहिँ पनि एउटा दबाब पर्छ। त्यसैले अहिले के छ भने नेकपा माओवादी केन्द्रले चाहिँ संसदमा विचार दिनुभएको सांसद नभएको र अहिलेको बेला चाहिँ अदालतको पूर्ण पाठसम्म चाहिँ हामीले पर्खिने कुरो चाहिँ अगाडि बढेका छौँ। रवि लामिछानेलाई गृहमन्त्री बनाउन प्रधानमन्त्रीले इच्छा नदेखाएका बेला एमाले अध्यक्ष ओलीले भने गृह मन्त्रालयको जिम्मेवारी स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने सन्देश बालुवाटारले पठाएका छन्। जसरी स्वतन्त्र पार्टीलाई गृहको जिम्मेवारी दिन प्रधानमन्त्रीले इच्छा देखाएका छैनन्, त्यसरी नै राष्ट्रपति पनि एमालेको पोल्टामा पर्न नदिन प्रधानमन्त्री लागि परेका छन्। काङ्ग्रेसले विश्वासको मत दिएपछि पुरानै गठबन्धन ठिक भन्ने अवस्थामा प्रधानमन्त्री पुगेपछि एमाले सशङ्कित बनेको छ। किन काङ्ग्रेसलाई माओवादी केन्द्रले समर्थन गर्नुपर्ने कारण छ? माओवादी केन्द्रलाई बालुवाटारबाट काङ्ग्रेसले लखेटेको होइन र राष्ट्रपति र प्रधानमन्त्री दुवै पद नेपाली काङ्ग्रेसले राख्छौँ भनेका कारण उहाँहरूको सहमति भाँडिएको होइन र नेपाली काङ्ग्रेसले राष्ट्रपति प्रधानमन्त्री दुवै राख्दा चाहिँ राष्ट्रिय सहमति नचाहिने अनि उहाँहरूको गठबन्धन बनेर हिजो चाहिँ सरकार बनाउँदा राष्ट्रिय सहमति नचाहिने नेकपा एमाले जस्तो लोकप्रिय पहिलो पार्टी, जनताको रोजाइको पहिलो पार्टी सहमत नभइकन कुनै राष्ट्रिय सहमति कायम हुन्छ नेपालमा? एमाले अध्यक्ष केपी शर्मा ओलीको विगत हेर्दा माओवादी केन्द्र विश्वस्त हुन सकेको छैन। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा एमाले निकट हुन्। सभामुख एमाले पाइसकेको छ। अब राष्ट्रपति पनि एमाले पायो भने आफू आज हो कि भोलि हो भन्ने आशंका प्रधानमन्त्री पुष्पकमल दाहाललाई छ। त्यसैले सबैले स्वीकार गर्न सक्ने अथवा काङ्ग्रेसबाट राष्ट्रपति बनाउन सके आफू सुरक्षित हुने प्रधानमन्त्रीको विश्वास छ। त्यसैले संसदमा काङ्ग्रेसको विश्वासको मत पाएर दह्रो बनेको माओवादीले एमाले र स्वतन्त्र पार्टीलाई पेलेरै अघि बढ्ने मुडमा देखिएको छ। चेतावनी दिन यो चाहिँ के हो भने अहिले यो 10 गते चाहिँ एउटा सरकार बनाउँदाखेरि विभिन्न पार्टीहरूसँग चाहिँ एक किसिमको सहकार्य गर्ने सरकार चलाउने बारेमा चाहिँ एउटा आम सहमतिको रूपमा विकसित भइरहेछ। त्यो अन्तर्गत जस्तै सरकार चलाउनको लागि पनि न्यूनतम साझा कार्यक्रमहरू पनि बनेको छ। अब यो सबैमा मैले यो नपाउँदाखेरि सरकार छोड्छु भन्यो भने जतिखेर उहाँहरू सरकार छोड्ने निर्णय गर्नुहुन्छ त्यतिखेर माओवादी केन्द्रले होइन कहिले त सरकारै ढल्छ नि कहिले काहीँ। त्यो हुँदाखेरि त्यो त अब कस्तो परिस्थिति आउँछ त्यही परिस्थिति अनुसारको चाहिँ निर्णय चाहिँ पार्टीले। एमाले र स्वतन्त्र पार्टी जस्तै राप्रपा, जनमत, जसपा र नागरिक उन्मुक्ति पार्टी पनि सरकारप्रति रुष्ट छन्। सत्ता सारथी दलहरूबीच देखिएको मतभेदले सरकारको भविष्य समेत अन्यलमा छ। सत्ता समीकरणमा मतभेद देखिएसँगै शीर्ष नेताहरूको छलफल समेत बाँकिएको छ। तर आफआफ्नो अडानबाट कोही पछि हट्ने सङ्केत हालसम्म देखिएको छैन। यस्तो अवस्थामा समीकरणमा रहेका दलहरूले कस्तो कदम चाल्छन्, त्यसले राष्ट्रिय राजनीतिमा कस्तो असर पार्छ त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। गृह मन्त्रालयको विषयलाई लिएर सत्तारूढ दलहरूबीच विवाद नभएको सत्तारूढ नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले दावी गर्नुभएको छ। आज संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको भेटमा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीसहित सत्तारूढ दलहरूबीच यस विषयमा छलफल भइरहेको र केही दिनमै टुङ्गिने पनि स्पष्ट पार्नुभयो। उपमहासचिव बस्नेतले सर्वोच्च अदालतको फैसला विस्तृत रूपमा अध्ययन गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले सो सम्बन्धमा केही दिन पर्खनु पर्ने भन्नुभएको जिकिर समेत गर्नुभयो। अब गृहमन्त्रीको बारेमा त छलफल भइराखेको छ गठबन्धनका पार्टीहरूको बिचमा। अदालतका सदस्यहरू पूर्ण स्थिति सबै विषयलाई हेरेर केही दिन वेट गर्नुपर्छ होला भन्ने कुरा मात्रै थियो। त्यो बारेमा अरू त्यस्तो ठुलो विवादको विषय केही पनि छलफल भइराखेको छ। अब गृह मन्त्रालयको विषयमा उहाँहरू सबै कुरा जानिन्छ। अहिले हामी अब नियमावलीले यो प्रश्नोत्तर शून्य समय यी विषय समयहरूलाई पनि संसदको बिजनेसकै रूपमा परिभाषित गरेको छ। नियमावलीमा व्यवस्था भएको कारणले त्यसलाई संसदको बिजनेस होइन भन्न मिल्दैन। हाम्रो नियमावलीमा व्यवस्था भएकै कुराहरू हुन् कि त्यस कारणले यो संसदकै बिजनेस हो। उपमहासचिव बस्नेतले राष्ट्रपति चयनका विषयमा आफ्नो पार्टीले निर्णय गरिसकेको पनि बताउनु भएको छ। राष्ट्रिय सहमतिका लागि प्रयास गर्ने भनिए पनि त्यस सम्बन्धमा पार्टीले आफ्नो पोजिसन क्लियर गरी नसकेको उहाँको भनाइ थियो।
एमालेका सांसद रघुजी पन्तले संघीयता विरोधी अभिव्यक्ति दिएको भन्दै शहरी विकास मन्त्री विक्रम पाण्डेको आलोचना गर्नुभएको छ। संविधान र कानून विपरीत प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनलाई समेत अस्वीकार गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता समेत रहनुभएका मन्त्री पाण्डेले गृह जिल्ला चितवनमा पुगेर संघीयता विरोधी अभिव्यक्ति दिएको भन्दै उहाँले आपत्ति जनाउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर सांसद पन्तले संविधान र कानूनको परिधिभित्र रहेर मन्त्रीहरू चल्नु पर्नेमा त्यस विपरीत जानु मुलुकका लागि हितकार नभएको बताउनु भएको छ। उहाँले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री र वरिष्ठ मन्त्रीहरूलाई 1.5 घण्टासम्म भए पनि उपस्थित हुने व्यवस्था गर्न सभामुख देवराज घिमिरेको पनि ध्यानकर्षण गराउनुभयो। एकजना मन्त्रीले बोलेको कुराको सन्दर्भ आएपछि मन्त्रीले संघीयता विरुद्ध बोल्न मिल्दैन, संविधानका धारणाहरू विरुद्ध बोल्न मिल्दैन। प्रधानमन्त्रीले भाषण गरेको भोलिपल्ट शहरी विकास मन्त्रीज्यूले चितवनमा गएर भन्नुभयो आफ्नो पार्टीले संघीयता स्वीकार नगरेको दाबी गर्नुभयो। उहाँले संघीयता र गणतन्त्र विरुद्ध अभिव्यक्ति दिने कानुन मन्त्रीलाई स्पष्टीकरण सोध्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिए पनि राप्रपाले त्यसलाई नमान्ने चेतावनी दिनुभयो। शहरी विकास मन्त्री बनेपछि पहिलो पटक बुधबार गृह जिल्ला चितवन आएको पाण्डेले पार्टीको सिद्धान्त अनुसार नै मन्त्री र नेताहरूले आफ्ना धारणा राख्ने बताए। हाम्रो पार्टीको अडान छ, हामीले संघीयता स्वीकार गरेका छैनौँ, राजतन्त्रबारे हामीले कुराकानी गरेका छौँ, धर्मनिरपेक्षतालाई विरोध गरेका छौँ, हाम्रो अडान यथावत छ। जुन किसिमले हामीले सोचेका छौँ त्यही अनुसार अघि बढ्ने लक्ष्य छ। सांसद पन्तले संसदको गरिमालाई उच्च राख्न पनि प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री र वरिष्ठ मन्त्रीहरूले केही समय दिनुपर्ने तर्क समेत गर्नुभयो। नेपाली कांग्रेसका सांसद वीरबहादुर बलायरले सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरीको भोका अधिकार समेत नदिएको भन्दै सरकारको आलोचना गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा विशेष समयमा सांसद बलायरले जंगलमा तय गरिएको प्रदेशको राजधानी गोदावरीको पूर्वाधार निर्माणका लागि डीपीआर समेत किन तयार नगरेको भनी संघीय सरकारलाई प्रश्न गर्नुभयो। उहाँले संघीय सरकारले विगत 5 वर्षमा सुदूरपश्चिम प्रदेशमा एउटा केन्द्रीय योजना पनि नपारेको उल्लेख गर्दै आपत्ति जनाउनुभयो। एक नम्बर प्रदेशको नामाङ्करण बाहेक सबैका नामाङ्करण र चाहिँ प्रदेशको राजधानी तय भएको छ। यसै सिलसिलामा सुदूरपश्चिमको राजधानी पनि गोदावरीमा तय भएको छ। अरू प्रदेशका राजधानीहरू व्यवस्थित शहरमा भएका छन्, तर सुदूरपश्चिमको राजधानी 2075 सालमै घोषणा भएको राजधानी जङ्गलमा घोषणा भएको छ। अहिलेसम्म कुनै पूर्वाधार बन्न सकेको छैन। अहिलेसम्म केन्द्रीय सरकारले त्यसलाई भोगाधिकारसम्म दिएको छैन। त्यसलाई त्यहाँबाट सार्न सकिने परिस्थिति छैन। देशकै राजनीतिले 2/3 परिस्थिति निर्माण गर्नका लागि बडा गाह्रो परिस्थिति सृजना भएको छ। सांसद बलायरले अरबौं लगानी गरेर बनाएको गेटा मेडिकल कलेज सञ्चालन गर्न ढिलाइ नगर्न पनि सरकारलाई दबाब दिनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि कोरोना विरुद्धको 40 लाख डोज चिनिया खोप साइनोभ्याक्स खेर जाने अवस्थामा पुग्यो। व्यवस्थापनबारे सरकार मौन। ललितपुरको ग्वारको चोकमा बनाउने भनिएको फ्लाइओभर निर्माण कार्य अलपत्र। कम्पनीको मनोमानी र सरकारको बेवास्ता समयमै निर्माण सम्पन्न हुनेमा आशंका। र भारतमा आगामी आर्थिक वर्ष 2023-24 का लागि 394 खर्ब 49 अर्ब भारूको बजेट। आगामी आर्थिक वर्ष नेपाललाई 7 अर्ब 50 करोड अनुदान। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार।
परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेल श्रीलङ्का जानुभएको छ। आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराइएको हो। उहाँ बिहिबार श्रीलङ्कातर्फ प्रस्थान गर्नुहुने भएको हो। मन्त्री पौडेलले श्रीलङ्का भ्रमणमा राजनीतिक भेटघाट र राजनीतिक महत्त्वका अवसरहरूमा सहभागी हुने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री पौडेलले मन्त्रालयका सूचनालाई झ्याल र ढोकाबाट नभई सबैलाई एकमुष्ट रूपमा दिने बताउनुभयो। उहाँले सबै सञ्चारकर्मीहरूलाई व्हाट्सएप वा इमेल ग्रुपबाट सूचना दिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले श्रीलङ्का भ्रमणका क्रममा सार्कको बारेमा पनि साइडलाइन कुराकानी सम्भव भएसम्म गर्ने बताउनु भएको छ। कम्तीमा हाम्रो नीति यो है भनेर एकदमै छोटो ससिङ्क्ट रूपमा सबैले भन्न सकिने अवस्था पुगोस् भन्ने हो हाम्रो। बेलामा समयमा इन्फर्मेसन दिने भन्ने कुरा त अब मैले भनि नै हालेँ। ट्विटलाई अलिक धेरै लामो बनाउनुहोस् भन्नुभएको छ, त्यो पनि गरौँला, त्यो हामी गर्छौँ नै। अब यो कम्युनिकेसनको विषयमा अब व्हाट्सएप बनाएर गर्ने, इमेल ग्रुप बनाएर गर्ने त्यो हामी कोसिस गर्छौँ। यहाँहरू त एकदम प्रोएक्टिभली नै आउनुहुन्छ सूचना दिनको लागि। मैले नै कतिपय साथीहरूलाई अभोइडै पनि गर्नु परेछ, कहिलेकाहीँ यति धेरै फोन आएको हुन्छ र होइन, अभोइडै पनि गर्नु परेको छ। यसमा माफी चाहन्छौँ। सकेसम्म हामी चाहिँ ग्रुपमा सूचना दिन्छौँ। यो कसैलाई ढोकाबाट झ्यालबाट गर्दैनौँ, त्यति चाहिँ पक्का हो, हामी त्यसरी चाहिँ गर्दैनौँ। शुक्रबार मन्त्री पौडेलले श्रीलङ्काका समकक्षीसँग भेटवार्ता गर्ने र त्यही दिन श्रीलङ्काका प्रधानमन्त्री दिनेश गुणवदेसँग भेटघाट गर्ने कार्यक्रम तय भएको छ। बेलायती उपविदेश मन्त्रीबाट स्वतन्त्र भएको 75औं वर्षका अवसरमा श्रीलङ्का सरकारले आयोजना गर्ने विशेष समारोहमा सहभागी भइसकेपछि त्यसै दिन मन्त्री पौडेलले श्रीलङ्काको राष्ट्रपति रनिल विक्रमासिंघसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। कोरोना विरुद्धको 40 लाख डोज साइनोभ्याक्स खोप खेर जाने अवस्थामा पुगेको छ। चीनले नेपाललाई अनुदानमा दिएको उक्त खोप प्रयोग गरिएको छैन। कोरोना काल सुरु हुँदै आएको यो खोप मोडर्ना, कोभिसिल्ड जस्ता उच्च गुणस्तरका खोप आएसँगै प्रयोगविहीन भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 90% भन्दा धेरै नेपालीले 2 मात्रा खोप लगाइसकेका छन्। 40 लाख डोज साइनोभ्याक्स खोपको व्यवस्थापनबारे मन्त्रालयले अझै निर्णय लिइसकेको छैन। मेनुका लम्सालको रिपोर्ट। चीन सरकारले नेपाललाई अनुदानमा दिएको कोरोना विरुद्धको 40 लाख डोज साइनोभ्याक्स खोप खेर जाने अवस्थामा छ। कोरोना काल सुरु हुँदै अनुदान आएको खोप स्वास्थ्य सेवा विभागको कोल्ड स्टोरमा राखिएको छ। उच्च गुणस्तरका मोडर्ना, कोभिसिल्ड जस्ता खोप आएपछि यो खोपको प्रयोग हुन नसकेको हो। नेपालका झण्डै 90% भन्दा बढीले 2 मात्रा खोप लगाएको भन्दै नेपाललाई साइनोभ्याक्स खोप नचाहिने स्वास्थ्य मन्त्रालय बताउँछ। साथै यो खोपको म्याद समेत सकिन लागेको छ। तर अन्य देशलाई अनुदानमा दिने या के गर्ने भन्ने बारे मन्त्रालयले निर्णय लिन सकेको छैन। अब नेपालमा खास भन्ने भने अहिले त्यो 40 लाख जुन तपाईले भन्नुभयो चाइनिज भ्याक्सिन त्यो अहिले आवश्यक छैन। त्यही भएर विभाग अन्तर्गत त्यो म्यानेजमेन्ट डिभिजनले राख्ने हो। त्यो अहिले त्यहाँको स्टोरमा छ। अब एउटा नीति निर्णय गरेर मन्त्रालयले अनि अब त्यो भ्याक्सिनलाई के गर्ने, अर्को देशहरूलाई चाहिएको छ भने हामी त्यहाँ पठाउने कि अब के गर्ने त्यो निर्णय हुँदैछ। भएपछि थाहा हुन्छ। यता स्वास्थ्यविदहरू भने चीन सरकारले अनुदान दिएको खोप खेर जानु नहुने बताउँछन्। छिमेकी देश चीनले दिएको अनुदानको सम्मान गर्दै समयमै उचित निर्णय लिनुपर्ने स्वास्थ्यविदहरूको सुझाव छ। कुन देश हो अफ्रिकातिरका देशहरूमा अहिले खोपको चाहिँ अनि यो कभरेज होइन, उहाँहरूले पाएको खोपको दर चाहिँ एकदम न्यून स्तर छ, एकदम थोरै छ। जहाँ हाम्रो चाहिँ अझ राम्रो त के हुन्छ भने हाम्रो शान्ति सेना भएर बसेका देशहरू जहाँ छन् ती देशहरूलाई चाहिन्छ भने तिनीहरूलाई प्राथमिकता दिएर त्यतातिर पठाउनु चाहिँ अत्यन्त बुद्धिमानी हुन्छ। हामीले त्यसको चाहिँ हाम्रो इज्जत पनि बढ्छ र अनि चाहिँ त्यसको साथसाथै त्यसको सदुपयोग पनि हुन्छ र यसले चाहिँ राम्रो एउटा सन्देश दिने सम्भावना हुन्छ। मन्त्रालयसँग अहिले 43,88,600 डोज खोप स्टकमा छ। स्वास्थ्य सेवा विभागसँगै देशभरका कोल्ड स्टोरमा 3 लाख भन्दा बढी भेरोसेल समेत स्टकमा छ, जसमा 40 लाख साइनोभ्याक्स खोप भने मन्त्रालयले विशेष निर्णय नगरेमा खेर जान सक्छ। तसर्थ मन्त्रालयले जति सक्दो चाँडो सही निर्णय गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सेना र लिम्बहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ।
नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरासोबीले जनशिक्षक जनक शिक्षा सामग्री केन्द्र परिसरमा विरोध प्रदर्शन गरेको छ। आज जनक शिक्षा सामग्री केन्द्र परिसरमा अनेरासोबीका विद्यार्थी नेताहरू भेला भई विरोध जनाएका हुन्। उनीहरूले जनक शिक्षा सामग्री जनताको आशाको केन्द्र बन्नुपर्ने भए पनि त्यो हुन नसकेको भन्दै बेथितिमा अनेरासोबी र विद्यार्थीहरू चुप लागेर बस्न नसक्ने बताएका छन्। कार्यक्रममा अनेरासोबीका अध्यक्ष सुदेश पराजुलीले भ्रष्टाचारीलाई नेपाल सरकारले कारबाही नगरे घरको ढोका तोड्न पुग्ने चेतावनी दिनुभयो। उहाँले जनक शिक्षा सामग्रीका प्रबन्ध निर्देशक भ्रष्टाचारमा लिप्त भएको आरोप समेत लगाउनुभयो। उहाँले गरिब जनताका छोराछोरीलाई पाठ्य पुस्तक नदिएर जनताका छोराछोरी मार्ने काम गरिरहेको बताउनुभयो। जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झालाई संरक्षण गर्नेहरूप्रति आन्दोलन केन्द्रित रहेको बताउनुभयो। अध्यक्ष पराजुलीले विद्यार्थीको मौलिक अधिकारलाई वञ्चित गर्ने काम गर्ने कुरा आफूहरूलाई अमान्य रहेको पनि बताउनुभयो। नेपालमै पहिलो पटक ललितपुरको ग्वारको चोकमा बनाउने भनिएको फ्लाइओभरको काम अझै सुरु हुन सकेको छैन। सम्झौता भएको झण्डै 1 वर्ष बितिसक्दा समेत काम सुरु भएको छैन। निर्माण कम्पनीले विभिन्न बहानामा डिजाइनको काम ढिलो गरिरहेको छ भने सरकारी निकाय भने समयमा सम्पन्न नभए आर्थिक क्षति नहुने भन्दै व्यवस्था गर्दै आएको छ। यसरी दुवै पक्षले व्यवस्था गर्दा 2 वर्षभित्र बन्नुपर्ने आयोजना कहिले सम्पन्न हुन्छ यो प्रश्न अनुत्तरित भएको छ। मेनुका लम्सारको रिपोर्ट। उपत्यकाको धेरै व्यस्त र जाम हुने ठाउँ मध्येको एक हो ग्वारको चोक। यो स्थानमा सवारी जाम नहुने र ट्राफिक व्यवस्थापनमा सहज हुने भन्दै सरकारले फ्लाइओभर बनाउने निर्णय गर्यो। सरकारले 6 मिटर उचाइको फ्लाइओभर बनाउन निर्माण कम्पनीसँग सम्झौता गरेको झन्डै 1 वर्ष बितिसक्यो, तर हालसम्म पनि काम सुरु हुन सकेको छैन। निर्माण कम्पनीले विभिन्न बहानामा डिजाइनको काम ढिलो गरेको सडक विभागको आरोप छ। यद्यपि ठेकेदार कम्पनीले 1 हप्ता अघि मात्रै विभागलाई डिजाइन पेश गरेको बताइएको छ। विभागका अनुसार अबको 1 साताभित्रमा अध्ययन सकेर काम सुरु गरिनेछ। केही पनि चेन्ज भएको पनि छैन, आधारभूत केही पनि चेन्ज हुँदैन र त्यो जे चेन्ज भए तापनि त्यसको सम्पूर्ण लागत त्यही कन्ट्र्याक्टको त्यही कस्टभित्र गर्नुपर्छ। त्यसैले त्यसमा पनि जुन दोस्रो किसिमको भ्रम थियो त्यो पनि त्यो स्पष्ट पार्न चाहन्छु। 2078 साल माघमा सडक विभाग र आरसी समानान्तर रेलीग्रे जेबी बीच 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको छ। 17 करोड 6,88,888 रुपैयाँ लागतको फ्लाइओभर 4 लेनको हुनेछ। निर्माण कम्पनीलाई अबको 13 महिनाभित्रमा काम सक्नुपर्ने दबाव छ। तोकिएको समयमा काम नसके कम्पनीले क्षतिपूर्ति दिनुपर्ने विभागको तर्क छ। विभाग उक्त योजनामा समय नथप्ने अडानमा छ, तर यति छोटो समयमा फ्लाइओभर बन्छ भन्नेमा आशंका छ। जानकारहरू भने बिना पूर्व तयारी यस्ता आयोजनाहरूको घोषणा गर्न सरकारलाई सधैँ हतारो हुने गरेको बताउँछन्। त्यसमाथि पनि ठेकेदार कम्पनीहरूका लागि दरो ऐन कानुन नबन्दा हरेक विकास निर्माणका आयोजनामा समस्या आउने गरेको जानकारहरूको ठम्याइ छ। यो चाहिँ मुख्यतया हामीले जति पनि आयोजना परियोजनाहरू हुन्छन् हामीले त्यसलाई घोषणा अगाडि गर्छौँ, तर त्यसको पूर्व तयारी भएकै हुँदैन। जस्तै फ्लाइओभर गराउने भनेर त भनियो, तर त्यो फ्लाइओभर बनाउनको लागि त्यसको डिजाइन, त्यसको लाग्ने बजेट, त्यसको अरू वातावरणीय हिसाबहरू, जग्गा प्राप्त गर्नु छ भने त्यो जग्गा प्राप्त गर्ने अथवा त्यो एलाइनमेन्ट मिलाउने, त्यहाँ विद्युतका पोलहरू हटाउने, यो काम नगरिकन पहिला हामी यस्तो योजना बन्छ भनेर घोषणा गर्छौँ। त्यहाँ आवश्यक सरकारले खटाउनु पर्ने जनशक्ति, त्यही किसिमको जनशक्ति त्यहाँ खटाइएको छैन। मन्त्री चेन्ज हुँदाखेरि अर्को मान्छे आउँछ होइन, त्यहाँ चाहिँ एउटा प्रशासन संयन्त्र पनि हस्तक्षेप हुन्छ। यो सबै कारणले गर्दाखेरि हाम्रा विशेष गरी पूर्वाधारका अरू परियोजना आयोजना पनि निर्माणमा अथवा सम्पन्न हुनमा ढिला हुने, आवश्यक समयमा सम्पन्न नभएको हुनाले त्यो लाभग्राही जनताले समयमा प्रतिफल प्राप्त नहुने र हाम्रो जति पनि विकासको रकम छुट्टाएका छौँ त्यो खर्च नहुने, खर्च भएको पनि त्यसको सही रूपमा सदुपयोग नहुने अथवा आवश्यक प्रतिफल त्यसले प्राप्त नगर्न सक्ने, यो अवस्थामा अहिले हामी रुलमा लिइरहेका छौँ।
बढी सवारी जाम हुने यस क्षेत्रमा सवारी आवागमनलाई चुस्त पार्ने उद्देश्यले फ्लाइओभर बनाउन थालिएको हो। तर निर्माण कम्पनीको मनोमानी र सरकारको व्यवस्थाले समयमै फ्लाइओभर निर्माण हुनेमा आशंका छ। तसर्थ सरकारवाला निकायले खबरदारी गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र लिम्बहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ। सरकारले दुई पाङ्ग्रे सवारीको पछाडि बस्ने यात्रुले पनि अनिवार्य हेलमेट लगाउनु पर्ने नियम पुनः लागू गर्ने तयारी गरेको छ। यसअघि पटक पटक लागू गर्न खोज्दा चौतर्फी विरोध भएर कार्यान्वयन नभएको अवस्थामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले फेरि यो व्यवस्था लागू गर्ने तयारी गरेको हो। सुरक्षाको दृष्टिकोणले लागू गरेको यो व्यवस्था व्यावहारिक नभएको विज्ञको ठहर छ। यशोदा भण्डारीको रिपोर्ट। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मोटरसाइकल र स्कुटरको पछाडि बस्ने यात्रुले पनि हेलमेट लगाउन पर्ने व्यवस्था लागू गर्ने विषयलाई छलफलमा ल्याएको छ। दुई पाङ्ग्रे सवारी साधनको दुर्घटनाको संख्या बढी हुने गरेको ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्कले देखाएको छ। त्यसमा पनि मोटरसाइकलको पछाडि बस्ने यात्रुको ज्यानको जोखिम बढी हुने भन्दै सुरक्षाका दृष्टिकोणले दुई हेलमेटको अवधारणा अघि सारिएको हो। यसले दुर्घटना हुँदा ज्यानको जोखिम कम गर्ने ट्राफिक प्रहरीको विश्वास छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 130 मा भएको व्यवस्था हो। त्यसमा चाहिँ दुई पाङ्ग्रे सवारी चालक सवारी साधन प्रयोगकर्ताहरू चालक र पछाडि बस्ने दुईटैले चाहिँ अनिवार्य रूपमा हेलमेट लाउनुपर्छ भन्ने व्यवस्था यो दफामा छ र विभिन्न कारणले गर्दाखेरि कार्यान्वयन हुन नसकेको अवस्था थियो र यसलाई कार्यान्वयनमा ल्याउँदाखेरि सवारी दुर्घटनाबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले यसलाई अनिवार्य रूपमा कार्यान्वयनमा ल्याउनको लागि छलफल भएको भन्ने कुरा जानकारीमा आएको छ। यसमा एक्सर्साइज धेरै पहिलादेखि भइरहेको हो। अब विभिन्न समयमा यस्तै गलत अफवाहहरूले गर्दाखेरि गलत आरोप प्रत्यारोपहरूले गर्दाखेरि यो रोकिएको हुन सक्छ। त्यसो त मोटरसाइकलको पछाडि बस्ने यात्रुले पनि हेलमेट लगाउन पर्ने विषय नौलो भने होइन। दुई पाङ्ग्रे सवारीको पछाडि बस्नेले पनि अनिवार्य हेलमेट लगाउनु पर्ने विषय 2076 र यसभन्दा अघि पनि पटक पटक उठ्दै आएको हो। तर जनस्तरबाट चर्को विरोध भएपछि तत्कालीन सरकारले त्यो नियम रोकेको थियो। अहिले फेरि सरकारले यो नियम लागू गर्ने भएको छ। सुरक्षाका दृष्टिकोणले हेलमेट लगाउनु उपयुक्त हो, तर अन्तिम विकल्प भने होइन। भत्किएका सडकको मर्मत, सडक बत्तीको जडान र मर्मत, ट्राफिक चिन्ह, आकाशे पुल र जेब्रा क्रसिङको सही प्रयोग, मोबाइलमा कुरा गर्दै सवारी चलाउने, लेन मिच्ने, तीव्र गति, चालकले सही तरिकाले हेलमेट नलगाउनेलाई कारबाही गर्न नसकिरहेको अवस्थामा सरकारले सबैलाई हेलमेट किन्न बाध्य पारेको छ। हेलमेट लगाउन पर्ने सरकारको नियम कमिसनको चलखेल बाहेक अरू केही नभएको विज्ञहरूको ठहर छ। सरकार परिवर्तन हुने बित्तिकै यस्ता कामका लागि बिचौलिया चाहिँ नि अग्रसर हुन्छन् र त्यो बिचौलियाको काम चाहिँ नि के भन्दाखेरि आफू पनि तपाईको ठुलो मात्रामा कमिसन चाहिँ नि खाने र नीति निर्माताहरूलाई पनि त्यसमा समावेश गर्ने। यो बाहेक अरू चाहिँ नि तपाईको सडक प्रयोगकर्ताको चाहिँ नि सुरक्षाको के अरे ध्यानमा राखेर हैन, उहाँहरूको सुरक्षाको, यात्रीको सुरक्षाको ध्यानमा राखेर यो प्रोजेक्ट फेरि अगाडि सारिएको हो जस्तो मलाई लाग्दैन। सडकको खाल्डा खुल्दी चाहिँ नि के अरे टाल्नु पर्यो भनेर स्वयं सम्बन्धित मन्त्रालयको मन्त्री चाहिँ नि सडकमा जानुपर्ने अवस्था छ। यसैबाट तपाईँ बुझ्नुस् कि सरकारी संयन्त्र कति संवेदनशील छ। यो नियमले हेलमेट व्यवसाय फस्टाउने पक्का छ। गुणस्तरीय हेलमेट किन्दा कम्तीमा 3500 देखि 6000 लाग्छ। तथ्याङ्क अनुसार अहिले नेपालभर करिब 29 लाख दुई पाङ्ग्रे सवारी साधन छन्। करिब 29 लाख थप हेलमेट बिक्री हुने हुँदा सरकारलाई पनि कमिसन राम्रै मिल्ने प्रक्षेपण गरिएको छ। यो नियमले हेलमेट व्यापारीलाई बाहेक अरूलाई फाइदा नपुग्ने उपभोक्ता कर्मीहरूको ठहर छ। नयाँ दुलीको नौफुले घाँस रहँडा बस्दा जगलदार नाच भनेर चाहिँ अब नयाँ सरकार आएको छ, के नै गरौँ भनेर अब यो गर्दाखेरि हेलमेट लगाउने भनेको अर्को भनौँ न चालकको पछाडि बस्नलाई पनि हेलमेट लगाउने भनेको कुरा त यो वास्तवमै भने यो आलाकता खेलाडीहरूको खेल हो। यसलाई चाहिँ कसैले पनि निको मान्न सक्दैन कुनै पनि हालतमा। र यसले गर्दाखेरि एउटा पछिल्ला फाइदा त हुन्छ नि, त्यो कसको लाग्यो भने व्यापारीलाई पर्छ। हेलमेटको व्यापारीलाई पक्कै पनि फाइदा हुन्छ, किन एउटा हेलमेट बिक्री हुनु छ त अब दुईवटा हेलमेट बिक्री हुन्छ।
यो नियमले सरकारी संयन्त्र र व्यापारीलाई बाहेक अन्यलाई फाइदा नपुग्ने स्पष्ट भइसक्दा सरकारले यो विषयलाई पुनर्विचार गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। सरकारले दुई पाङ्ग्रे सवारीका पछाडि बस्ने यात्रुले पनि हेलमेट लगाउनु पर्ने नियमलाई पुनः लागू गर्न खोजेको छ। यात्रुको सुरक्षाका लागि भन्दै सरकारले मोटरसाइकलमा बस्ने दुवैजनाले हेलमेट अनिवार्य लगाउनु पर्ने नियम ल्याएको हो। यो नियम यसअघि पनि लागू भएको थियो, तर चौतर्फी आलोचनासँगै अदालती फैसलाका कारण यो नियम खारिज भएको थियो। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, दुई पाङ्ग्रे सवारी साधनको पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने नियम कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो एकदम बाइकमा धेरै दुर्घटना एक्सिडेन्ट हुने भएको हुनाले एकदम राम्रो निर्णय कुरा हो। अगाडिका मान्छे त सेफ्टी हुन्छ नै, पछिको चाहिँ सेफ्टी हुनको लागि टोल लगाउने एकदम राम्रो कुरा भन्छु मैले। आवश्यकता छ र एक्सिडेन्ट भइहाल्यो भने पनि मान्छेले ठुलो कुरा भनेको टाउको र त्यसको इन्जिन होइन शरीर बौडीसम्म हो, यो सुरक्षित भयो भने त्यो जसरी बाँच्न सक्छ त्यसरी डोकोमा लगाउने एकदम ठुलो राम्रो कुरा हो। सरकारले त अब जनताको सुरक्षाको निम्ति बोले हुन्छ, सरकारले नै पालना गर्नै पर्ने अवस्था हुन्छ क्या। त्यो आफ्नो सुरक्षाको निम्ति हो नि त। बाइकको पछाडि बस्ने मान्छे त्यो सुरक्षाको निम्ति हो क्या। हरेक दुर्घटनाहरू भइरहेका छ नि त, त्यो दुर्घटनाबाट जोगाउनको निम्ति पनि सरकारले त्यो नियम लागू गरे हो, त्यो एकदम ठिक छ। मलाई चाहिँ गलत लाग्छ, किनभने यो पहिलो पनि निकालिसकेको हो होइन। पहिलो पनि यो हेलमेट लगाउनुपर्छ भनेर अनिवार्य भन्यो, अनि लगाए 2 वर्ष नि त्यो चलेन होला, त्यो 5-6 महिना चल्यो। 5-6 महिनापछि यिनीहरूले अब त्यहाँ हेलमेट कम्पनीमा हेलमेट तयारी भयो होला, हेलमेट थुप्रै होला, त्यसको लागि त्यो हेलमेट थुपारेको छ। अब त्यो बेच्न पर्ने भयो, अनि नेपालमा कमिसन दिएर नेपालीहरूलाई फेरि त्यो अनिवार्य लाद्ने हुन्छ नि। एक हिसाबले हेर्दाखेरि चाहिँ यो सेफ्टी त सेफ्टी नै जस्तो लाग्छ होइन। तर चाहिँ यो पहिले पनि भइसकेको, मतलब कि यो कार्यान्वयनमा ल्याएर स्थगित गरिसकेको भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खासै चाहिँ यो लागू गर्दाखेरि चाहिँ नै पालना गर्छन् जस्तो चाहिँ मलाई लाग्दैन। तर यो चाहिँ एक हिसाबले ठिक पनि हो, एक हिसाबले बेठिक पनि हो। मलाई लाग्छ त्यो राम्रो, सेफ्टीको हिसाबले राम्रो। यो अब यो सेफ्टीको हिसाबले ठिकै हो होइन। पछाडि बस्नेलाई पनि अब सेफ्टी भन्ने कुरो अगाडि पछाडि दुईतिरै अब दुईटै जस ट्राभल गर्ने पेसेन्जरलाई यो सेफ्टीको लागि त मलाई राम्रै लाग्छ मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दा। जीवनमा जनधनको क्षति हुनबाट बचाउने सिस्टम ल्याउनु राम्रो हो सरकारको पछि, तर सरकार आफैमा भरोसा छैन। 2 महिना सरकार एउटा आउँछ, 2 महिनापछि अर्को आउँछ। एकपल्ट एउटा सरकारले बनाउँछ नियम, फेरि त्यो अर्को सरकार आएपछि त्यो नियम फेरि चेन्जिङ हुन्छ। त्यस कारणले नियम सधैँको लागि लागू भइदिनु अत्याधिक राम्रो हो, तर नियम नै लागू हुँदैन, त्यसको लागि हामी चाहिँ दुःख मनाउँछ। त्यसमा नियम लागू होस् सधैँको लागि भन्न चाहन्छु। धनुषाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जिल्लाको शान्ति, सुरक्षा, सुशासन तथा विकासको काममा 3वटै तहसँग समन्वय पहल गर्ने बताउनु भएको छ। धनुषा सरुवा भएर जानुभएका प्रमुख जिल्ला अधिकारी दाहालले आज पत्रकारहरूसँगको छलफलमा मध्य प्रदेशको राजधानी जनकपुर धामको सरसफाई, सौन्दर्यीकरण तथा ट्राफिक व्यवस्थापनका लागि उपमहानगरपालिका सहितका निकायसँग समन्वय गर्ने बताउनु भएको हो। जनकपुर धाम धार्मिक पर्यटकीय नगर भएकाले पर्यटक आउने मार्गहरूलाई व्यवस्थित बनाउनका लागि स्थानीय तहसँग सहकार्य गरेर काम गर्ने गरी अगाडि बढ्ने पनि उल्लेख गर्नुभयो। उहाँले पत्रकारहरूसँग पनि सहकार्य गर्ने बताउनुभयो। नगरी हो यो, यसले इतिहास बोकेको ठाउँ हो। यो राजनीतिक हिसाबमा पनि चाहिँ अन्य जिल्लाहरूभन्दा चाहिँ माथिल्लो स्तरमा रहेको जिल्ला, किन यहाँ धेरै आदरणीय नेताहरू चाहिँ केन्द्रीय हिसाबमा प्रतिनिधित्व गर्नुहुन्छ र सबैको समन्वय र सहकार्यमा हामीले धनुषालाई मात्रै होइन, यो प्रदेशका मध्य प्रदेशका अरू जिल्लाहरूमा पनि यो प्रमुख जिल्ला अधिकारी मध्य प्रदेशको राजधानी भएको प्रमुख जिल्ला अधिकारी समन्वय गर्ने भूमिकामा रहन्छ। म मिडियाका साथीहरूलाई निवेदन गर्न चाहन्छु, अन्य जिल्लाको पनि इस्युहरू तपाईँहरूलाई त्यस्तो खालको इस्युहरू लागेको छ, त्यो नोटिसमा आछ भने सिडिओ साहबहरूसँग म समन्वय गर्छु। गृह मन्त्रालयले पहिलो पटक जिल्लाहरूलाई वर्गीकरण गरेर विभिन्न वर्गमा छुट्याएर आफूलाई मोडबाट धनुषामा खटाएको
बताउँदै उहाँले आम जनतालाई जिल्लामा परिवर्तन महसुस हुने गरी तीनै तहका सरकारका बीचमा समन्वय गर्ने बताउनुभयो। सीमा पारीबाट हुने लागु औषधको कारोबार नियन्त्रण गर्ने भन्दै ओडा ओडामा पुगेर राष्ट्रिय परिचय पत्र वितरण सङ्कलन गर्ने आश्वासन दिनुभयो। प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतमा आगामी आर्थिक वर्ष 23-24 का लागि 394 खर्ब 49 अर्ब भारू बजेट। आगामी आर्थिक वर्ष नेपाललाई 7 अर्ब 50 करोड अनुदान। र आइसिसी प्रिमियर कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको आयोजना गर्ने क्यानको निर्णय। प्रतियोगिता अप्रिलमा हुने। सगरमाथा प्राइम समाचारमा अब पालो आर्थिक समाचारको। तीन दिनसम्मको लगातार गिरावटपछि आज शेयर बजार परिसूचक नेप्सेमा 4 अङ्कको वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से सूचक 4.97 अङ्कले बढेर 2116.65 बिन्दुमा उक्लिएको हो। यसअघि आइतबार, सोमबार र मङ्गलबार लगातार ओह्रालो लागेको नेप्सेमा 70 अङ्क माथिको गिरावट आएको हो। आज नेप्से सूचक झण्डै 5 अङ्कले बढे पनि कारोबार भने थप खस्किन पुगेको छ। आज 1 अर्ब 76 करोड 70 लाख रुपैयाँ बराबरको 50,24,000 किता शेयर किनबेच भएको छ। अघिल्लो दिन 15 अङ्कले घटेको बजारमा 2 अर्ब 82 करोड 45 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको थियो। आज इन्भेस्टमेन्ट, म्युचुअल फन्ड र ट्रेडिङ समूहको बाहेक अन्य समूहको उपसमूह धनात्मक भएका छन्। अब पालो खेल समाचारको। नेपालले एससीसी प्रिमियर कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको आयोजना गर्ने भएको छ। पोखरामा बसेको नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले प्रिमियर कप आयोजना गर्ने निर्णय गरेको हो। एसियन क्रिकेट काउन्सिल एसीसीले प्रतियोगिताको आयोजना गर्न नेपाललाई प्रस्ताव गरेको थियो। बोर्ड बैठकले एसीसीको प्रस्ताव पारित गर्दै अप्रिलमा प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको हो। पहिलो पटक आयोजना हुन लागेको एसीसी प्रिमियर कप एसिया कप तथा इमर्जिङ टिम्स एसिया कपको छनौट खेल हो। 1 दिवसीय फर्मेटमा आयोजना हुने प्रिमियर कपमा पहिलो हुने टोलीले एसियाका टेस्ट टिमहरूसँग सम्मिलित एसिया कप खेल्न पाउनेछन् भने शीर्ष 3मा रहने टोली भने इमर्जिङ टिम्स एसिया कपका लागि छनौट हुने। प्रिमियर कपमा नेपाल सहित युएई, कुवेत, कतार, ओमान, हङकङ, सिङ्गापुर, मलेसिया र छनौटबाट आउने 2 टोलीको सहभागिता रहनेछ। यस संस्करणको एसिया कप आगामी सेप्टेम्बरमा आयोजना हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले बलात्कार आरोपित क्रिकेटर सन्दीप लामिछानेको निलम्बन फुकुवा गरेको छ। क्यानको बोर्ड बैठकले लामिछानेमाथिको प्रतिबन्ध फुकुवाको निर्णय गरेको हो। अब उनले नेपालभित्र खेल्न पाउनेछन्, तर मुद्दाको किनारा नलागी लामिछानेको निलम्बन फुकुवा गर्दा निर्णय विवादास्पद बनेको छ। पुष्कर खतिवडाको रिपोर्ट। नेपाल क्रिकेट संघ क्यानले बलात्कारको अभियोग झेलिरहेका क्रिकेटर सन्दीप लामिछानेको निलम्बन फुकुवा गरेको छ। मंगलबार पोखरामा बसेको कार्य समितिको बैठकले लामिछानेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको हो। अब उनले नेपालभित्र क्रिकेट खेल्न पाउनेछन्। बलात्कारको आरोप लागेपछि क्यानले लामिछानेलाई भदौ 23 गते निलम्बन गरेको थियो। असोज 20 गते पक्राउ परेका लामिछानेलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि कारागार पठाएको थियो, तर उच्च अदालत पाटनले उनलाई पुस 28 गते 20 लाख धरौटीमा शर्तसहित रिहा गर्न आदेश दियो।
पुस 29 गते लामिछाने रिहा भएसँगै क्यानले निलम्बन फुकुवाबारे छलफल थालेको थियो। धरौटीमा छुटे लगत्तै क्यानले लामिछानेको निलम्बन फुकुवा गर्नु हतारो भएको कतिपयको तर्क छ। कानुनविदहरू शर्तसहित धरौटीमा छाडिएका व्यक्तिले शर्तको उल्लङ्घन गर्न नहुने र धरौटीमा छाडेकै भरमा निर्दोष भएको प्रमाणित नहुने बताउँछन्। कुनै व्यक्ति धरौटीमा छोडिएको छ भने अब अहिले नै ऊ निर्दोष प्रमाणित भइसकेको स्थिति होइन, मुद्दा चलिरहेको स्थिति हो। उसको विरुद्धमा चाहिँ मुद्दा चलिरहेको छ र त्यसमा केही सब्स्टान्स छ, केही दोषी हो भन्ने कुराको पनि केही मुनासिब आधार छ, विश्वास गर्ने आधार छ भन्ने स्थितिमा अदालतले धरौटीमा छोड्छ। त्यसकारण अब धरौटीमा छोड्नुको अर्थ सफाई पाउनु पनि होइन, तर धरौटीमा छोड्नुको अर्थ अब भोलि गएर यो यसको दोष ठहरिन्छ भन्ने कुरा पनि होइन। भोलि गएर निर्दोष साबित पनि हुनसक्छ, तर अहिले नै निर्दोष साबित भएको स्थिति होइन। अहिले चाहिँ मुद्दा विचाराधीनमा छ, मुद्दा चल्दैको स्थितिमा छ। त्यसमा केही शर्त तोकेको छ, यो शर्तको अधीन पालना गर्नु भने छ बेलको दौरानमा, बेलको आदेशमा। यदि त्यो बेलको जुन शर्तहरू छ त्यो शर्तभित्र बस्नुपर्ने हुन्छ। त्यो शर्तलाई उल्लङ्घन गर्यो भने बेल चाहिँ बदर हुन्छ, धरौटी बदर हुन्छ र पुनः थोनामा राख्ने आदेश पनि हुनसक्छ। काठमाडौँको एक कलेजमा +2 मा अध्ययनरत नाबालिका भनिने पीडितले प्रहरीमा दिएको जाहेरी अनुसार लामिछानेले T20 सिरिज खेल्न केन्या जानु अघि बलात्कार गरेको आरोप छ। सेलिब्रिटी भनिने राष्ट्रिय व्यक्तिहरूले प्राप्त सफलतालाई मध्यनजर गरेर यस्ता आरोप र आचरणबाट टाढा रहन नसक्दा उनीहरू घटनामा मुछिने गरेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। कुनै पनि राष्ट्रिय व्यक्तित्व हुनु भनेको सजिलो छैन, चाहे त्यो फिल्मी हिरो होला या खेलाडी होला या तपाईँको समाजमा कुनै पनि रूपमा समाजमा स्थापित हुन सजिलो छैन। तर समाजमा स्थापित भइसकेपछि को अवस्थाबाट च्यालेन्जिङ हुन्छ। जस्तै इन्डियामा हेऱ्यौँ भने महेन्द्र सिंह धोनीको कुरा गरौँ तपाईँ हामीहरूले, या तपाईँ सचिन तेन्दुलकरको कुरा गरौँ, त्यो त एउटा लाइमलाइटमा पुगेको छ नि त। तिनीहरूले के गर्यो भनेपछि तपाईँको उनीहरूले आफूलाई नियन्त्रित पनि गरे, उनीहरूले आफ्नो जुन छ नि यो सेलिब्रिटी जुन स्टेटस छ त्यसलाई उनीहरूले एक किसिमले कायम पनि गरे होइन। यदि तपाईँले आफ्नो नियन्त्रणमा राख्न सक्नु भएन, जे पाए त्यो तपाईँले व्यवहार गर्न थाल्नु भयो भने के हुन्छ तपाईँको जुन स्टेटस छ नि त्यो कायम जुन गर्न वर्षौँ लाग्छ नि, ढल्न तपाईँको सेकेन्ड पनि लाग्दैन। र नेपालमा केही जुन घटनाहरू भएको छन् या इन्डियामा पनि घटना भएको छन्, बाहिर पनि घटना भएको छन्, ती घटना त्यसका उदाहरण हुन्। यसैबीच बुधबार क्यानले राष्ट्रिय टिमका सदस्यहरूको वर्गीकरण गरेको छ। पोखरामा भएको कार्य समितिको बैठकले 18 पुरुष र 12 महिला खेलाडीलाई करारमा राख्ने निर्णय गरेको छ। यस्तै क्यानको बैठकले आगामी जेठसम्ममा क्यानको निर्वाचन गराउने पनि निर्णय गरेको छ। यता क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले राजीनामा दिएका छन्। 2078 असोजमा अशोकनाथ प्याकुरेलले सचिव पदबाट राजीनामा दिएपछि मल्ल कार्यवाहक सचिव बनाइएका थिए। लिगमा प्रक्रिया सङ्गत निर्णय नलिँदा विवाद भएको लगायत कार्य सम्पादन समितिको नाममा पदाधिकारीको मनोमानी बढेको भन्दै असन्तुष्ट केन्द्रीय सदस्यहरूले अध्यक्षसहित कार्य सम्पादन समितिका 5 जनाको राजीनामा मागेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव प्रसाद तिमल सिन्हाका साथमा पुष्कर खतिवडाको रिपोर्ट। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। दलहरूबाट समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोग भइरहेको विज्ञको आरोप। पुरुष सरह महिला सहभागिताको विषयको व्यवस्था। सत्तारूढ दलहरूबीच स्वार्थ केन्द्रित खिचातानी बढ्यो। पद र शक्ति नै प्रमुख प्राथमिकतामा राजनैतिक स्थायित्वमा प्रतिकूल प्रभाव। कोरोना विरुद्धको 40 लाख डोज चिनिया खोप साइनोभ्याक्स खेर जाने अवस्थामा पुग्यो। व्यवस्थापनबारे सरकार मौन। भारतमा आगामी आर्थिक वर्ष 2023-24 का लागि 394 खर्ब 49 अर्ब भारूको बजेट। आगामी आर्थिक वर्ष नेपाललाई 7 अर्ब 50 करोड अनुदान। र एससीसी प्रिमियर कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको आयोजना गर्ने क्यानको निर्णय। प्रतियोगिता अप्रिलमा हुने।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।